के तपाईहरुको पनि मोबाइलमा धेरै एड आउँछ, पटक पटक एड आएर तपाईहरु हैरान पार्नु भएको छ भने अब यो भिडियो तपाईहरुको लागि छ। किनभने यो भिडियोमा म यस्तो यस्तो स्टेपहरु तपाईहरुलाई भन्ने छु कि तपाईको फोनमा एड्स हराइन जान्छ। एउटा पनि एड्स तपाईहरुको फोनमा आउँदैन। त म भन्छु तपाईहरुलाई यो स्टेपहरु जसरी म फलो अप गराउँछु त्यसरी नै तपाईहरु फलो अप गरेर सेटिङहरु अफ गर्दै जानु होला। अफ गरेपछि तपाईहरुले भन्नुहुन्छ कि मेरोमा एडै आउँदैन दाइ। धेरै मान्छेहरुले भिडियो हेर्छ राम्रोसँग गर्दैन र कमेन्टमा भन्छ कि दाइ मेरोमा एड आइरहेछ। त्यो उनीहरुले फुल भिडियो र स्टेप बाइ स्टेप गरेर हेरिरहेको हुँदैन भने उहाँहरुमा एड कहिलेकाहीँ आइहाल्छ। तर यो भिडियोमा तपाईलाई स्टेप बाइ स्टेप जसरी नै तपाईहरुको भन्छु त्यसरी तपाईहरु गर्नु होला। म भन्छु तपाईहरुको फोनमा एड्स हराइन जान्छ। 100% यो कारगर उपाय छ, 100% ओरिजिनल छ। किनभने म यसमा धेरै नै रिसर्च गरिसकेको छु कि मोबाइलमा एड्सहरु ब्लक कसरी गर्ने, एड्सहरु नआउन दिनलाई के गर्नुपर्छ भने यस्तै भिडियोहरुको लागि तपाईहरुले मलाई फलो गर्नु होला। भिडियो राम्रो लाग्यो शेयर गरिदिनु होला, मलाई चाहिँ सब्स्क्राइब मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र एउटा मिठो कमेन्ट तपाईहरु कमेन्ट बक्समा छोडिदिनु होला। किनभने यो भिडियो हेरिहाल्नुहुन्छ भने तपाईहरुको फोनमा एड्स आउँछ कि आउँदैन, आउँदैन भने तपाईहरु कमेन्ट गर्नु होला र आउँछ भने कुन मोडल छ तपाईको, कुन कम्पनीको फोन छ त्यो अनुसारले तपाई कमेन्ट गर्नु होला। यो मोडलमा मलाई चाहिँ एड्स आइरहेछ दाइ भनेर उहाँहरुको पर्सनली त्यही कम्पनीको फोनमा तपाईहरुले एड्स कसरी बन्द गर्ने एकदम डिटेल वाइज नै भनिदिन्छु। त कृपया अब धेरै कुरा नगरेर भिडियो स्टार्ट गरौँ। किनभने भिडियो धेरै कुरा गर्दा धेरै लामो र यहाँ हेर्न सक्नुहुन्छ मेरो फोनको स्क्रिन छ। हामी अब सिधै मोबाइलकै सेटिङबाट नै स्टार्ट गरौँ पहिला। त यहाँ तपाईहरु मोबाइलको सेटिङ आफ्नो खोलिहाल्नुस्। यहाँ तपाईँ आफ्नो मोबाइलको पहिला सेटिङ खोलिहाल्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ मेरोमा छ कनेक्सन एन्ड सेयरिङ। यसमा पनि गएर तपाईहरु यसरी तपाईहरुले यहाँ प्राइभेट डीएनएस भेटिहाल्छ। कतिको मोर कनेक्सन हुन्छ, कति फोनमा मोर कनेक्सनमा प्राइभेट डीएनएस हुन्छ, त्यही पनि तपाईहरुले भेटिदिन भने यहाँ सर्च गर्नु होला प्राइभेट डीएनएस। यो सर्च गर्नुहुन्छ भने माथि नै तपाईहरुको आइहाल्छ। म यही सर्च बारबाट नै जान्छु, प्राइभेट डीएनएस मा जानु होला। यहाँ प्राइभेट डीएनएस मा जानुहुन्छ भने यहाँ हेर्नुस् तपाईको प्राइभेट डीएनएस अफ हुन्छ। यसलाई प्राइभेट डीएनएस प्रोवाइडरमा तपाईहरु क्लिक गर्नु होला। जसरी तपाईहरु प्राइभेट डीएनएस प्रोवाइडरमा क्लिक गर्नुहुन्छ भने हेर्नु म आफ्नो मोबाइलमा नआएर आउनुको लागि म यहाँ सेटिङ एउटा मिलाएर हालेको छु। यहाँ तपाईले टाइप गरिदिनु होला dns.adguard.com तपाईहरु टाइप गरेर सेभ गरिदिनु होला। यसरी म जसरी तपाई मेरोमा छ यहाँ म सेभ गरिदिरहेको छु। तपाईहरु यो फर्स्ट यो पहिलो नम्बरको यो सकिहाल्छ भने तपाई फेरि तपाईको सेटिङमा एउटा अनि सेकेन्ड नम्बरमा छ तपाईहरु तल स्क्रोल डाउन गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईको गुगलबाट पनि तपाईहरुको धेरै एड्सहरु आउने गर्दछ भने यहाँ तपाईहरु गुगलमा क्लिक गरिदिनुस्। गुगलमा क्लिक गर्दै हुनुहुन्छ भने यहाँ फर्स्ट टाइममा तपाईले हेर्न सक्नुहुन्छ एड्स छ। एड्समा तपाईहरु क्लिक गरिदिनुस्। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुको एउटा एडभर्टाइज आईडी बनेर यहाँ बसेको छ। तपाईहरु यो आईडीलाई चाहिँ तपाईहरुले डिलिट गरिदिनु पर्छ। किनभने यतैबाट तपाईले गुगलले एड तपाईहरुलाई पठाउने गर्दछ। किनभने तपाईको एडभर्टाइज आईडी नै तपाईहरुको गुगलले यहाँ बनाएर राखिदिएको छ। यसमा क्लिक गरिदिनुस् र यहाँ हेर्नुस् डिलिट एडभर्टाइज आईडी। यसमा क्लिक गरेर तपाई एडभर्टाइज आईडी डिलिट गरिदिनुस्। यो सेकेन्ड नम्बरमा भइहाल्यो। अब थर्ड नम्बरमा के गर्नुपर्छ हामीले प्ले स्टोरमा, किनभने प्ले स्टोरमाबाट पनि तपाईहरुले धेरै एपहरु डाउनलोड गर्नुहुन्छ र डाउनलोड गरेपछि तपाईहरुले जुन मन लाग्यो राख्नुहुन्छ त्यसलाई इन्स्टल गरिदिनुहुन्छ र इन्स्टल गर्नुहुन्छ भने त्यो तपाईको मोबाइलको होम स्क्रिनमा तपाईको मात्रै त्यो एप्स गइहाल्छ। तर तपाईको प्ले स्टोरमा त्यो एप बसि नै रहा हुन्छ। त्यो कहाँ बसेको हुन्छ त्यो पनि तपाईलाई हेरेर छु। सिधै तपाईँ आफ्नो प्ले स्टोर खोलिहाल्नुस्। यहाँ हेर्न सक्नुहुन्छ तपाईको जीमेल आईडी को टप अपमा छ। यहाँ तपाईको यो गोलमा तपाईले क्लिक गरिदिनुस्। यहाँ तपाईले जसरी नै क्लिक गरिदिनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ धेरै नै अप्सन छ। माथिको तपाईले एरो जस्तोमा छ यसमा तपाईले क्लिक गर्नु होला र यहाँ हेर्न सक्नुहुन्छ म्यानेज एप्स एन्ड डिभाइस यसमा तपाईले क्लिक गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईको ओभरभ्यू र म्यानेज छ। तपाईहरुले के सिलेक्ट गर्नुपर्छ, म्यानेज सिलेक्ट गर्नुपर्छ। जसरी तपाईले यहाँ म्यानेज सिलेक्ट गर्नुहुन्छ भने यहाँ हेराइदिन्छ तपाईको फोनमा यति एप्स चाहिँ इन्स्टलेड छ र इन्स्टलेड नभएको एप्सहरु कहाँ हुन्छ भने इन्स्टलेजमा एउटा एरो जस्तो बनेको छ। यहाँ क्लिक गर्नु होला। यहाँ नट इन्स्टलेड एपहरु हुन्छ यसमा क्लिक गरिदिनु होला र हेर्नु तपाईहरुले कति एपहरु मेरो फोनको हेर्नु र तपाई पनि आफ्नो फोनमा चेक गर्नु होला कति एप्सहरु यहाँ बसेको हुन्छ। हेर्नु यो एप्सहरु सबै मैले इन्स्टल हान्दिएको थिए तर यो प्ले स्टोरमा अहिलेसम्म बसिरहेछ र यही एपहरुबाट कम्पनीहरुले हाम्रो फोनमा
एडहरू भेज्ने गर्दछ र तपाईँ र म चाहिँ एड्स कहाँबाट आइरहेछ भनेर हैरान हुनुभएको छ भने यहाँबाट जति पनि एपहरू छ तपाईँले एक एक गरेर तपाईँले यसरी सेलेक्ट गरेर तपाईँहरूले के गर्नुपर्छ, डिलिट गरिदिनुपर्छ। जति पनि तपाईँको नट इन्स्टलेड एप लिस्टमा छ सबैले तपाईँहरूले सिलेक्ट गरेर डिलिट गरिदिनु होला। यसले के हुन्छ, तपाईँको ऱ्याम पनि फ्री हुन्छ, मोबाइल पनि फास्ट चल्छ र एड पनि तपाईँहरूको धेरै कम आउने गर्दछ। यो माथि तपाईँको जो क्रसिङमा छ यसमा क्लिक गरेर यसरी रिमुभ गरिदिनु होला। यो मात्रै तपाईँहरूको हेराउनुको लागि भनिदिइरहेको छु। तपाईँहरू जति पनि एप्सहरू हुन्छ तपाईँहरू सबै डिलिट गरिदिनु होला। फेरि ब्याक जाने, फेरि तपाईँको कर्नरमा क्लिक गर्ने र यहाँबाट पनि तपाईँको गुगलबाट जिमेलबाट तपाईँहरूको एड आउनु गर्दछ भने यहाँ म्यानेज योर गुगल एकाउन्ट यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिदिनुहुन्छ भने यहाँ हेर्नु तपाईँको जिमेल आइडी खुलिहाल्छ। यहाँ तपाईँले पर्सनलाइज इन्फर्मेसन र डाटा एन्ड प्राइभेसी छ, डाटा एन्ड प्राइभेसीमा गइहाल्नुहोस्। यहाँ तलतिर स्क्रोल डाउन गरेर यहाँ पनि तपाईँहरूको एउटा एड सेन्टर हुन्छ, यसलाई पनि तपाईँहरूले अफ गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ एड सेन्टर छ, यहाँ पार्टनर एड सेटिङ छ, यहाँ एड सेन्टर नै तपाईँहरूले अफ गर्नु। यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ तपाईँको एड सेन्टरमा के छ। यहाँ हेर्न सक्नुहुन्छ पर्सनलाइज एड्स तपाईँहरूको फोनमा अन छ भने यहाँबाट पनि धेरै एप्सको तपाईँहरूको त्यो पठाउने गर्दछ। यसलाई के गर्नु होला, यसरी गरेर टर्न अफ गरिदिनु। यति गरिसकेपछि तपाईँहरू सिधै आफ्नो ब्याकमा आइहाल्नुहोस् र तपाईँहरू क्रोम चलाउनुहुन्छ, गुगल क्रोम चलाउनुहुन्छ भने तपाईँहरूको धेरै सारा कन्टेन्टहरूको तपाईँको यहाँ म्यासेजहरू नोटिफिकेसनहरू आइरहेको हुन्छ र धेरै नराम्रो पनि हुन्छ, कुनै राम्रो पनि हुन्छ। धेरै त म हेर्छु एकचोटि क्रोम खोलिसकेपछि तपाईँको नराम्रो नै नोटिफिकेसनहरू आउँछ र यहाँबाट क्रोमबाट पनि धेरै एड्सहरू तपाईँहरूको फोनमा आउने गर्दछ। त यसको लागि बन्द गर्नको लागि हामीलाई के गर्नुपर्छ, क्रोम खोलिहाल्नुहोस् र माथि 3 डट छ, माथि 3 डटमा क्लिक गरिदिनुहोस्। सिधै तपाईँहरू सेटिङमा क्लिक गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ धेरै अप्सन छ। त हामीले के गर्नुपर्छ भने प्राइभेसी एन्ड सिक्युरिटीमा जानुपर्छ। प्राइभेसी सिक्युरिटीमा जानुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ यो तपाईँहरूको थर्ड पार्टिज कुकिज छ तपाईँहरूको, यसैले पनि तपाईँहरूको धेरै मोबाइलमा एड पठाउने गर्दछ। यसमा क्लिक गरिदिनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ येलो थर्ड पार्टी कुकिज फर्स्ट नम्बरमा छ, ब्लक थर्ड पार्टी कुकिज इनकोग्निट मोड, यो मोडमा हुन्छ मात्रै तपाईँको त्यो बन्द हुन्छ भने यहाँ ब्लक अर थर्ड पार्टी कुकिज। तपाईँको यो दुइटै माथिमा छ भने यो एरो लागेको भने तपाईँ सबैभन्दा तलमा तपाईँहरू ल्याएर राखिदिनु होला। यसले भन्यो भने तपाईँको एड बन्द हुन्छ। फेरि तपाईँले एक स्टेप ब्याक जानुहोस् र तपाईँले हेर्नुहुन्छ एड प्राइभेसी, यसमा पनि तपाईँहरू क्लिक गरिदिनुहोस्। यहाँ एडमा क्लिक गर्नुहुन्छ, साइट सजेस्ट एड्स, कुन कुन साइट तपाईँ चलाउनु भयो र त्यहाँबाट एड्स तपाईँहरूलाई धेरै आउँछ, नोटिफिकेसनहरू धेरै आउँछ भने यसमा पनि क्लिक गरिदिनुहोस् र यो तपाईँको यसरी अन होला, तपाईँहरूको क्रोममा अन होला भने यसलाई अफ गरेर राखिदिनुहोस्। फेरि ब्याक गइहाल्नुहोस्। यहाँ हेर्नुहोस् एड टपिक ब्राउजिङ दि सेटिङ, यहाँ हेर्न सक्नुहुन्छ कुन कुन टपिकमा तपाईँहरूले एड्स पठाउने गर्दछ त्यो पनि यहाँ समावेश गरिएको हुन्छ। तर एड टपिक अन छ भने यसलाई पनि तपाईँले अफ गरिदिनु होला। फेरि ब्याक गइहाल्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ प्राइभेसी गार्ड, प्राइभेसी गार्ड यसरी क्लिक गर्नु र लेट्स गोमा गर्नु होला। यहाँ मेक यु स्विच अ सेफ ब्राउजर, यो तपाईँको फोनमा तपाईँको अफ छ भने त तपाईँहरूले अन गरेर राखिदिनु होला र तपाईँहरू ब्याक आइहाल्नु होला। यसरी ब्याक आइहाल्नु होला। 90% तपाईँको समस्या सोल्भ भइहाल्छ। 90%सम्म एड्सहरू आउनु चाहिँ बन्द भइहाल्छ र त्यो 10% पनि किन आउँछ त्यो पनि म एक्सप्लेन गरिदिइरहेको छु। जस्तै तपाईँ इमो नै चलाउनुहुन्छ, वाट्सएप नै चलाउनुहुन्छ र धेरै फ्री एप्सहरू चलाउनुहुन्छ, त्यसले पनि तपाईँको जति बेला त्यो एप खोल्नुहुन्छ त्यति बेला त्यो एड्स हेराउँछ। किन हेराउँछ, किनभने त्यो फ्री एप्स हुन्छ। तपाईँले प्रिमियम भर्सन युज गर्नुहुन्छ भने त्यहाँ एड्स दिँदैन र फ्री भर्सन युज गर्नुहुन्छ भने तपाईँले अलिक एड त्यहाँ दिइरहेको हुन्छ भने तपाईँले त्यसले टेन्सन नलिनु। जहिले त्यो पनि धेरै कम हदैसम्म तपाईँको 10%सम्म मात्रै एड्स आउँछ कि त्यसमा पनि हदैसम्म तपाईँहरूको एड्स कम भइहाल्छ। यस्तै भिडियोहरूको लागि मलाई चाहिँ फलो गरिराख्नु, मेरो च्यानल सब्सक्राइब गर्नु, भिडियो राम्रो लाग्यो तपाईँले सेयर गरिदिनु होला। हस् जय नेपाल, धन्यवाद।